हरि अहिले रोपे पछिलाई फल्छ हो कि होइन? अहिले खोर्सानी रोप्यो भने खोर्सानी फल्छ, उखु रोप्यो उखु फल्छ, कागतीको बोटमा खोर्सानी फल्दैन है, जे रोप्यो त्यही फल्ने। अहिले रोपे पछिलाई फल्छ, दाना गरे समाजमा नाम चल्छ, रामकै नामले रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै नामले। साथ दिनेवाला छैन, याद गर्नुहोस्, त्यही दैलोदेखि उता छैन है पत्नीको, याद गर्नुलाई शास्त्रमा भनेको छ। मेरी पत्नी भनेर बडो घमण्ड गर्नु होला होइन, आउनु त सँगै जाउँ, माथि भन्दा जान्छन् जाउँ न त सँगै भन्नु त, एकछिन अगाडि म पनि जाने भनेको टुक्टुक यमरा जाउँ त म जान्न भन्छु, याद गर्नु। पति पनि त्यही हो नि, फेरि पत्नी मात्र होइन पतिको पनि त्यही हो, एकछिन त माया लाग्छ तर त्यही भएर पत्नी आउँछन् कहाँसम्म, दैलोसम्म। मेरो छोरो भन्ने घमण्ड लाग्ला, छोरो पनि कहाँसम्म जान्छ थाहा छ, घाटसम्म। पत्नी आउँछिन् दैलोसम्म, छोरो मसन घाटमा, पत्नी आउँछिन् ढोकासम्म, छोरो मसन घाटमा, धन पति बन्धु बान्धव कोही जाँदैनन् साथमा, पत्नी आउँछ ढोका सफा, छोरो मसन घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जान्छ साथमा,
घटमा धन सम्पत्ति बन्धु बान्धव कोही जान्छ साथमा जय हो सबै नाचौँ न उकुस उकुस भएर नबस भाइ धन सम्पत्ति बन्धु बान्धव कोही जान्न सक्मा पत्नी औचिन ढोका सम्मान घटमा धन सम्पत्ति बन्धु बान्धव कोही जान्न सक्मा हो कि होइन सुख सारा दुई दिन को मेला आखिर मा पर्नु पर्छ यमराज को फेला सम्पत्ति सुख सारा दुई दिन को मेला आखिर मा पर्नु पर्छ यमराज को फेला सम्पत्ति सुख सन्तान को मेला आखिर मा पर्नु पर्छ यमराज को फेला जय हो राजको फेला दन्दौलत साका सन्तान दुई दिनको मेला आखिरीमा पर्नु पर्छ यमराजको फेला पक्कै हो है यमराजको फेला हरि हरि आखिरी पापर्नु पर्छ यमराजको फेला हरि हरि आखिरी पापर्नु पर्छ यमराजको फेला आखिरी पापर्नु पर्छ यमराजको फेला आखिरी पापर्नु पर्छ यमराजको फेला हरि त्यसैले भजौं हरिलाई भजौं हरिलाई यो जिन्दगी भरिलाई भजौं हरिलाई भजौ हरिलाई भजौ हरिलाई यो जिन्दगी भरिलाई भजौ हरिलाई भजौ हरिलाई भजौ हरिलाई यो जिन्दगी भरिलाई भजौ हरिलाई होइ त हो ताली हरि बोल
यो जिन्दगी भरिलाई भन्छौ हरिलाई, यो जिन्दगी भरिलाई भन्छौ हरिलाई, यो जिन्दगी भरिलाई भन्छौ हरिलाई। भक्तवत्सल भगवानको जय हो, श्री शिव महापुराणको जय जय हो, आनन्द कन्द भगवानको जय जय हो, हरि यो पनि रामको जय हो, त्यो पनि रामको सारा संसार रामको, मै पनि रामको यो पनि रामको त्यो पनि रामको सारा संसार रामको, मै पनि रामको यो पनि रामको त्यो पनि रामको सारा संसार रामको, मै पनि रामको। यो पनि रामको त्यो पनि रामको सारा संसार रामको, मै पनि रामको हरि हरि, यो पनि रामको त्यो पनि रामको सारा संसार रामको, मै पनि रामको जय हो। जय जय हो, मां शंकर भगवान को जय जय हो, राधा सर्वेश्वर भगवान को जय हो, श्री शिव महापुराण को जय हो, अनुज हर हर महादेव, हर हर महादेव। अनुज कथा में अगाडि बढौ। आज श्रावण को सोमवार पावन पवित्र दिन भोलेनाथ को, त्यो पनि श्रावण मास, त्यसमा पनि प्रदोष भगवान शंकर को अत्यंत पवित्र दिन। आज को दिन में अहिले सम्म आज कथा को सप्तम दिवस में आइपुगी सक्यौं। भोलि कथा बाकी छ, पर्सि तिलार्चन को दिन छ। आज विशेष दिन थियो, हजुरहरु कस कसले बेलपत्र चढाउनु भयो भगवान शंकरलाई। जय होस्, भन्नुहोस् हर हर महादेव। एक से आठ गणेर कति जना चढाउनु भयो? गणेर छ सात जना चढाउनु भयो। एक से आठ दाना अक्षता कस कसले चढाउनु भयो? जय होस् ल। मरिच कति जनाले चढाउनु? मरिच जय होस्, जय शम्भु भनिदिनुहोस् है। ल्वाङ कति जनाले चढाउनु भयो? ल्वाङ जय होस्। मूंग को दाना कति जनाले चढाउनु भयो? जय हो जय हो। पंचामृत कति जनाले चढाउनु भयो? जय होस्। भगवान भोलेनाथलाई यी चीजहरु बडो प्यारो लाग्छ, यति चढाउन नभुल्नु होला है। भोलेनाथलाई प्रत्येक चीज को आफ्नै आफ्नै फल छ, भोलेनाथलाई बडो प्रेम। बिल्व पत्र त अति नै प्यारो छ। मैले अस्ति पनि भने, दिनको एउटा बेलपत्र भगवान शंकरलाई चढाएर पान गर्नु 11 वर्षसम्म, त्यो त रुद्र सम्मान मानिन्छ पहिलो नम्बर। दोस्रो नम्बर त्यसलाई रोग लाग्दैन भन्नुभएको छ भोलेनाथले।
अब आजको दिन समय छ, अहिले मैले बताउँदै छु, भरे साँझ 4:30-5 भएपछि एक दीपकमा घिउ राखेर बाती बालदिनुस्। आफ्नो मन्दिरमा जहाँ भगवान शङ्करजीको फोटो छ, जहाँ भगवान शङ्करजीको शिवलिङ्ग छ, घरमा छैन भने यहाँ मन्दिर छ, मन्दिरमा ल्याएर भए पनि आफ्नै दीपकमा बाती अनि घिउ राखेर है, घिउमा कम से कम पनि 6:30 बजेसम्म जलोस्। बुझ्नुभयो नि? 6:30 बजेसम्म आजकै दिनमा चाहिँ घिउको दीपक, आज चाहिँ, अरू दिन भनेको होइन, मैले आजको कुरा गर्दैछु। अहिले एकछिनपछि भरे 4:30-5 हजुरहरू आज दीपक जलाइदिनुहोस् भगवान शङ्करलाई। प्रदोषको दिनमा हजुरको घरमा वास्तु दोष छ भने सबै टरेर जान्छ। आजको दिन मात्रै त्यो दिन छ है, दोष टार्ने दिन। त्यही भएर कृपया नछोइदिनु होला, कृपया। राधे राधे, जय शम्भो। र कथाको भजनमा चाहिँ पूजा गर्न आइदिए बडो राम्रो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो प्रभु। भजन अहिले गाउँछौँ नि हामी, त्यतिखेर चाहिँ हजुरहरू जतिजना आए पनि हुन्छ यहाँ पूजा गर्नलाई। कथामा चाहिँ अलिकति थोरै बाधा जस्तो हुन्छ, किनभने यो ज्ञान गङ्गा हो नि त। गङ्गा बग्दा बग्दै ए म कहाँ थिएँ भने फेरि सोच्न थाल्नु पऱ्यो, होइन? बा पछाडि बोलाउनु भएको कि भनेर सबैले भन्नुहोस् त, हर हर महादेव। नरिसाउनु होला है, जय होस्। त यहाँ आजको दिन भोलेनाथलाई खुसी पार्नु होला जति सक्नुहुन्छ। भोलेनाथ त घाँस पत्ता दिँदा पनि खुसी, धतुरोको फुल चढाउँदा पनि खुसी। भोलेनाथलाई धतुरोको फुल, त्यो पुष्पले पनि बडो प्रसन्न हुनुहुन्छ। र कहिल्यै पनि सकिन्छ भने बिल्व पत्रमा राम नाम लेखेर चढाइदिनु है, सबैलाई अनुरोध। त्यो आउँदैन लेख्न भने चन्दन लगाएर भए पनि चढाइदिनु, 33 कोटी देवताको वास हुन्छ। 3 बेलपत्र आजको दिनमा भरे घर जाँदाखेरि याद गर्नुहोला, साँझमै ल्याएर गर्दा पनि हुन्छ, कतिजनाको व्रत पनि छ आज। 3 बेलपत्र ल्याएर शङ्करजीलाई चढाइदिनुहोस्, माथिबाट जल चढाइदिनुहोस्, 1 घरबाटै जल लिएर आउने, मन्दिरको जल हुँदैन। तब जल चढाइसकेर त्यो 3 बेलपत्र घर लिएर जाने र तिजोरीमा लगेर राख्ने। कहाँ? बेलपत्रमा सिसी क्यामेरा फिट हुँदैन, ढुक्कबाट लानु, लगेर तिजोरीमा लगेर राख्नुहोस्। घरको सह हुन्छ, घरमा लक्ष्मी वृद्धि हुन्छन्। आजको दिनमा बडो सुन्दर दिन छ आज, त्यही भएर आज भगवान शङ्करको बडो महिमा छ। आज हाम्रा भक्तजन भगवान भोलेका भक्तको पनि भयङ्कर उपस्थित छ। बोल्नु जय शम्भो। आउनुहोस् एउटा शिव भजनमा बडो आनन्द लिउँ, शङ्करजीको भजनमा। तत्पश्चात हामी आजको कथालाई बाणासुरसँग भगवान कृष्णको युद्ध भएको प्रसङ्गको कथा हामी अगाडि बढाउँछौँ। त्यहाँबाट शिव शङ्कर भोलानाथको जय हो। अब पूजा गर्न आउँदा हुन्छ है, अब सबै भजन सुरु भयो, अब आउँदा हुन्छ। डामा डामा डमरु बजाउँदै डमरुको तालमा पार्वती नाचाउँदै एकपल्ट सबैजना उठ्नुहोस् त, सबैजना जय हो। त्रिशूल भाला छ, भाला छ उनको
कर्मा भागको छाला छ उनको हातमा त्रिशूल भाला छ भाला छ उनको कम्मरमा भागको छाला छ डम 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 को तालमा पार्वती नचाउँदै हो कि होइन जब भगवान शंकरलाई पुकारियो वाणासुर जो बलिका प्रथम पुत्र छन् शोणितपुरमा सबै भन्नुस् त हर हर महादेव फेरि भन्नुस् हर हर महादेव अब ध्यान दिएर सुनौ सबैजना अब शोणितपुरमा युद्ध प्रारम्भ हुन लागेपछि यहाँ हार जित हुँदैन भगवान शंकर भगवान कृष्णको कहीं युद्ध हुन्छ तब भगवान भोलेनाथले बुझिहाल्नु भएछ छयानब्बे हात चाहिँ काटिदिनु हुन्छ ढुक्क भएर बस तब आज स्वयं श्रीकृष्णले निद्रा अस्त्र छोडिदिनु भयो भोलेनाथ निद्रामा पर्न लागेपछि हतार हतार
शिवका गणले बागामर भुइँमा बिछाइदिए भगवान सुकला गर्नुहुन्छ। तब भगवान श्रीकृष्ण यतिखेर आएर बाणासुरको 996 हात काटिदिएर 4 हात राखिदिनु भयो। तब भगवान शङ्करको निद्रा खुलेछ। भगवान शङ्करले भन्नुभएछ, प्रभु यसलाई अन्त्य नै गरिदिने हो र। अब भगवान श्रीकृष्ण भन्नुहुन्छ, म त यसलाई कहाँ अन्त्य गर्न सक्छु, यो त मेरो परम भक्त बलिको पुत्र हो। बलि नै मेरो एकदम परम भक्त छ। जब म वामन रूपमा आएँ त्यति बेला उसले मलाई सर्वस्व अर्पण गरेको थियो। भगवान भन्नुहुन्छ, जसले मलाई सर्वस्व मान्दछ म पनि उसलाई सर्वस्व प्रदान गर्न तयार छु। भगवान हजुर जति प्रेम गर्नुहुन्छ नि भगवानलाई, भगवान त्यसको 10 गुणा बढी हजुरको नजिक हुन चाहनुहुन्छ र हुनुहुन्छ पनि, त्यति नै प्रेम बर्साउनुहुन्छ। तर त्यो प्रेमको महसुस गर्न हामी जान्दैनौँ। भगवानले त एउटा कमिलालाई जति प्रेम गर्नुभएको छ त्यति हामी मनुष्यलाई पनि गर्नुभएको छ। उहाँको लागि के सानो के ठुलो, त्यो कमिलाको पनि भोजनको लागि भगवान सोच्नुहुन्छ। चिठी के पग नुपुर बजे वो भी गोविंद सुनता है। चिठी भनेको कमिलाको पग, पग भनेको पाइला, त्यसमा नुपुर यानी कि पाउजु लगाइदियो भने कस्तो झन्कार आउला त कमिलाको पाउमा, सम्झिनु त। त्यसको घन्टी बजे भने पनि गोविन्द सुन्नुहुन्छ अरे, याद गर्नुहुन्छ अरे भने सम्झिनुहोस् भगवान कसलाई याद गर्नुहुन्न। भगवान घट घट बासी यही हुनुहुन्छ। ईश्वर सर्वभूतानाम हृदय से अर्जुन तिष्ठति, हृदय से, अब यहाँ हृदयमा हुनुहुन्छ अरे भगवान। अर्जुनलाई जब गीतामा भगवानले भन्नुभयो, अर्जुन मलाई संसारको कुनै कुनामा नखोज, म तिम्रै हृदयमा छु है, त्यही छु म, कहीँ जानु पर्दैन, म त त्यही छु भने मेरो परम भक्त बलि जसलाई स्वयं नारायणकी पत्नी लक्ष्मीले आफ्नो दाजु बनाउनु भएको छ, त्यही भएर त दाजु बनाएर हातमा रक्षाबन्धन लगाइदिनु भयो। अनि हामी जहिले पनि रक्षाबन्धन लाउँदा एउटा श्लोक पढ्छौँ, जीन वद्दु बलि राजा दान इन्द्र महाबल, बलि राजाको नाम, बलि स्वयं भगवानको परम भक्त छ। तब यहाँ आज उनी बलिका सुपुत्रलाई म कसरी मार्न सक्छु, यी त मेरो हातबाट अवध छ, यिनलाई त म मेरो पार्षद बनाउँछु, 4 हात भएको पार्षद भनेर अङ्कमाल गर्नुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैया लालको जय, राधा सर्वेश्वर भगवानको जय। यस्ता परम कृपालु भगवान बडो प्रसन्न हुनुभयो। आज अनिरुद्ध र उषाको विवाह धुमधामसँग द्वारका लगेर गरिदिनुहुन्छ, द्वारकामा लगेर। भगवान श्रीकृष्णको महिमा बस थोरै थोरै छ, जहाँ शङ्करसँग जोडिएर भगवान कृष्णले कार्य गर्नुभएको छ। भगवत गीता कस कसले पढ्नु भएको छ, कस कसले पढ्नु भएको छ, हात उठाउनु त हेरौँ, 2-3 हुँदो रहेछ, 4 भगवत गीता है, मैले भागवत भनेको होइन नि, भागवत महापुराण हो, भगवत गीता हो, याद गर्नु होला। किन भगवत भयो, किन भागवत भयो पनि भन्छु। सम्पूर्ण ग्रन्थहरूमध्ये 3 ग्रन्थमा मात्रै श्रीमद् लाग्छ, अरूमा श्री मात्रै लाग्छ। पहिलो ग्रन्थ हो श्रीमद् भगवत गीता, भगवत गीतामा श्रीमद् तिलक लाग्छ। दोस्रो ग्रन्थ हो श्रीमद् भागवत महापुराण, तेस्रो ग्रन्थ हो श्रीमद् देवी भागवत। यो भन्दा बाहेक अन्य ग्रन्थमा श्री मात्रै लाग्छ, जस्तै श्री शिव महापुराण, श्री विष्णु पुराण, हरेक ग्रन्थमा। त यहाँ श्रीमद् किन लगायो भने भगवत गीता भगवानको मुखबाट निस्केको भएर भगवत भयो, भागवत भगवानको चरित्र भएको कारण भागवत भयो, यही मात्रै अन्तर छ। र भागवत र भगवत जसले पढ्छ भक्ति ज्ञान वैराग्य र त्याग एकै पटक प्राप्त गर्छ, यी चार चिज। त्यही भएर भगवत भागवतमा यी 4 अक्षर छन्, भबाट भक्ति, गबाट ज्ञान,
वहाँ वैराग्य र तबट त्याग प्राप्त गर्ने यी ग्रन्थ हुन्। जीवनमा जब जब समस्या आइपर्छ मेरो अनुरोध छ हजुर सबैलाई गीता पढ्नुस्, सबै समस्याको समाधान हुन्छ। बोल्नुस् गीता मैया की जय। हेर्नुस् गीता पढेर हेर्नुस् एकचोटि। हिन्दू धर्मको रिलिजियस बुकको नाम के हो? विद्यार्थीहरू पनि छन् नि, है, पढ्नु भयो होला नि। हिन्दू धर्मको ग्रन्थको नाम के हो? गीता। अदालतमा गएर छोएर पढ्नु पर्छ नि, म साँचो बोल्छु भनेको छ, त्यो भित्र के हालेको छ थाहा छैन, है, त्यो थाहा पाउनु पर्यो। त्यहाँभित्र के छ? गीताले जीवनलाई हाउ टु लिभ लाइफ, मेरो जीवनमा कसरी जिउने भन्ने कुरा सिकाउँछ। जब त्यसभित्रको ज्ञान लिँदा ज्ञान लिनलाई कसैले पनि रोक्न सक्दैन। पढ्नुहोस्, पढ्न त पाइन्छ, जति पाइन्छ। हजुर किताब पढ्नुहुन्छ? पढ्नुहुन्न? कति पढ्नुहुन्छ? त्यो भित्र के छ याद गर्नु होला। पढ्दाखेरि गीता पढिसकेपछि पिएचडी गरे जस्तो ज्ञान प्राप्त गर्नुहुन्छ, याद गर्नु होला। किनभने आमाहरूले मैले त पढेकै छैन के पढ्नु भन्नु होला। नाति नातिनालाई भए पनि पढ्न लगाउनुहोस्। संस्कृतबाट पढ्नु पर्दैन, नेपालीमा अर्थ हुन्छ, अर्थ पढ्नुहोस्। त्यो अर्थ पढ्दा पनि जब जब समस्या आइपर्छ तब तब गीता पल्टाउनु। मैले त 1000 भन्दा बढी पढिसकेँ होला, अझै पनि म बच्चै छु जस्तो लाग्छ। जति पल्ट पल्टाउँछु नयाँ ज्ञान प्राप्त गर्छु। यस्तो छ यो गीता, यो गीताको सत्य हो। जति पल्टोस् जब समस्या आइपर्छ नि, अब मेरो बाटो सब बन्द छ जस्तो लाग्यो भने गीता पढ्नुहोस्, 2 मिनटमा समस्याको हल प्राप्त गर्नुहुन्छ। गीता त्यस्तो गीता हो। हुन त गीता धेरै प्रकारका छन्, गीताका अनेक प्रकार छन्, गर्भ गीता, शिव गीता, अनेक प्रकारको गीता। तर म भन्छु भगवत गीताको कुरा गर्दैछु। भगवत गीता जुन गीता सम्पूर्ण गीताको सारांश, भगवान कृष्णले अर्जुनलाई दिएको ज्ञान। जब जब कृष्णले गीता त्यस्तो ज्योति हो नि, गीता त्यस्तो ज्योति हो, जब जब हार हुन्छ, अर्जुनले हार मान्न लागेका थिए, हातको धनुष छोड्न लागे, म आत्मसमर्पण गर्छु भने, त्यति बेला सत्यको युद्ध लड भनेर गीताको मार्फतले भगवान्ले फेरि शक्ति भरिदिनु भयो। त्यो शक्ति दिन्छ कि गीता पढ्नुहोस्। यस्ता श्रीकृष्ण भगवान्लाई कोटि कोटि नमन छ भन्दै कृष्ण कन्हैया लालको, आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको, एउटा भगवान श्रीकृष्णको भजन गाउँ। तत्पश्चात हामी फेरि शङ्करजीको 12 ज्योतिर्लिङ्गको वर्णनलाई हामी श्रवण गर्छौँ। ज्योतिर्लिङ्गको शिर मानेर हामी भगवान पशुपतिनाथमा एकपटक दर्शन मात्रले पनि शिवलोकको प्राप्ति बताइएको छ। हामी पशुपतिनाथका सबै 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 भक्तहरू छौँ यहाँ। तत्पश्चात हामी ज्योतिर्लिङ्गको कथा श्रवण गर्छौँ। आउनुहोस् भगवान श्रीकृष्णको एउटा सुन्दर भजन मान्नु। जरी की पगड़ी बांधे सुंदर आंखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। जरी की पगड़ी बांधे सुंदर आंखों वाला, जरी की पगड़ी बांधे सुंदर आंखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। सुंदर लागी बिहारी, कितना लागी प्यारा। जरी की पगड़ी बांधे कृष्ण कन्हैया लाल की, Thank you.
कुंडल साजे श्री मोर मुकुट बिराजे। कानों में कुंडल साजे श्री मोर मुकुट बिराजे। सखियां पगली होती जब जब होठों पे बंसी बाजे। सखियां पगली होती जब होठों पे बंसी बाजे। चंदा है ये सांवरा तारे है ग्वाल बाल। चंदा है ये सांवरा तारे है ग्वाल बाल। सुंदर लागे बिहारी कितना लागे प्यारा। जरी की पगड़ी बांधे वाले पाल तेरे कारे कारे का। सुंदर श्याम सलोना तेरी टेढ़ी मेढ़ी चाल। सुंदर श्याम सलोना तेरी टेढ़ी मेढ़ी चाल। हवा में सर सर करता तेरा पीतांबर मत वाला। हवा में सर सर करता तेरा पीतांबर मत वाला। कितना सुंदर लागे बिहारी कितना लागे प्यारा। कितना सुंदर लागे बिहारी कितना लागे प्यारा। घुटने पे चलता। मुख पे माखन मलता तू बल घुटने के चलता। मुख में माखन मलता तू बल घुटने पे चलता। देख यशोदा भाग्य को देखो का मन जलता। देख यशोदा भाग्य को देखो का मन क्यों जलता। माथे पे तिलक सोहे ओए होए सोहे आंखों में काजल डाला। कितना सुंदर लागे बिहारी कितना लागे प्यारा। कितना सुंदर लागे बिहारी कितना लागे प्यारा। जरी की पगड़ी बांधे
जब बंसी बजावे और मोर भी नाच दिखावे, तू जब बंसी बजाए तब मोर भी नाच दिखाए, तू जब बंसी बजावे मोर भी नाच दिखावे। यमुना में लहर उठती और कोयल भी कुकू गाए, यमुना में लहरी उड़ती और कोयल कुकू गाए, हाथ में कंगन पहने और गल में जंती माला, हाथ में कंगन पहने और गले में जंती माला, कितना सुंदर लाग बिहारी कितना सुंदर लाग बिहारी कितना लागे प्यारा, पगड़ी बांधे सुंदर आँखों वाला, कितना सुंदर लागे बिहारी कितना लागे प्यारा, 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 कितना सुंदर लागे जय। श्याम सुंदर भगवान को जय। द्वारकाधीश भगवान को जय। हर हर महादेव। भगवान हरि लाई हर को नाम लिदा प्यारो, हर हर भगवान हर लाई हरि को नाम लिदा प्यारो। भगवान मैले पहिलो दिनकै कथामा भनेको छु, जो भगवान हरि को भक्त भएर पनि हर लाई मान्दैन, यानी कि भोलेनाथलाई मान्दैन भने भगवान भन्नुहुन्छ त्यो भक्त मलाई चाहिँदिन, त्यो भक्त पर गए हुन्छ। भगवान शंकर पनि भन्नुहुन्छ, जसले मेरो प्रभुको उपासक छ मेरो भक्त भइकन पनि यदि भगवान हरिलाई मान्दैन भने त्यो पनि मेरो भक्त हुँदैन, त्यो पर गए हुन्छ। त्यही भएर हरि र हर यी दुवैको प्रेम हुन जरुरी छ, बडो प्रेम छ। यहाँ शंकरजीले वर्णन गर्नुभएको छ, अगाडि कथामा आउँछ, हामी शत्रुद्र संहितामा छौँ, शिवजीको पाँच अवतारको वर्णनमा हामी प्रवेश गर्दैछौँ। शिव शङ्कर भोलानाथको जय हो। शिवजीको पाँच शिर हुन्छ, हजुरलाई थाहा छ नि, थाहा छ कि छैन? कतिवटा शिर हुन्छ? पाँचवटा। पशुपतिनाथमा कतिवटा शिर छ? पाँचवटै छ, दस होइन नि। अवतार चाहिँ दस अवतारको पनि वर्णन आउँछ, 26-28 अवतारसम्म पनि वर्णन छ, अनेक अनेक वर्णन छ, रूप अलग अलग रूपको, रुद्रको कतिवटा, उमापति भएर फेरि कतिवटा, अलग अलग किरातेश्वर भगवानको फेरि अलग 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 प्रकारमा छन्। तर यहाँ चाहिँ अहिले पाँच शिरको वर्णन गर्दैछु भोलेनाथको। प्रथम सद्योजात, एक शिरको नाम के रहेछ? सद्योजात। दोस्रो शिरको नाम वामदेव, के रहेछ? अलि ठुलो सोले बनिदिनुहोस्, पुण्य मिल्छ के, भगवान् शङ्कर पनि मक्ख पर्नुहुन्छ मलाई बोलाउँदैछन् भनेर मक्ख हुनुहुन्छ। तेस्रो तत्पुरुष, के रहेछ? चौथो अघोर, के रहेछ? अघोर। र पाँचौँ ईशान, ईशान। र यो पाँच वर्ण पहिलो भगवानको मुख श्वेत वर्णको छ अरे, जुन चाहिँ सद्योजात श्वेत रङको सेतो। दोस्रो वामदेव रक्त वर्ण, तेस्रो तत्पुरुष पीत वर्ण, पीत भनेको पहेँलो। चौथो अघोर कालो, र पाँचौँ ईशान स्फटिक। स्फटिक देख्नु भएको छ कस्तो हुन्छ? सेतो पनि होइन, पारदर्शी, त्यसलाई सेतो पनि भन्न मिल्दैन, पारदर्शी रङ पनि हो रङ पनि होइन, पानीको रङ के भन्नुहुन्छ?
पानी को रंग हुन्छ त्यस्तै त्यो रंग हो भनौ कि नभनौ स्फटिक पारदर्शी यी पाँच भगवान शंकर को मुख को वर्णन गरिएको छ। पाँचै प्रकार का शंकर जी को पूजन विधि आफ्नै आफ्नै छ र भगवान शंकरलाई तुलसी पत्र चढ्दैन एक अवस्था में चढ़ त्यो म अघि प्रसंग में बताउँछु अरु बेला कहिले जानेर नजानेर नचढाइदिनुस् तुलसी पत्र चढ्दैन दुबो चढ्दैन केतकी फूल त चढाउँदै नचढाउनुस् किन किन नचढाउने थाहा छ एक पटक ब्रह्मा जी र भगवान नारायण बीच बडो झगडा भएछ ब्रह्मा जी भन्नुहुन्छ म सृष्टिकर्ता म सबैभन्दा ठुलो हुँ श्री नारायण भन्नुहुन्छ म पालनकर्ता म झन् ठुलो तिमी त बाहिरको शरीर बनाउने आत्मा त मैले भर्छु नि फेरि दुवै बीच घोर युद्ध भयो अब युद्ध प्रारम्भ भयो अब त्यति बेला दुवै जना को बीचबाट ज्योतिर्मय रूपमा शिवलिङ्गको प्रगट हुन्छ बोल्नु शिवशंकर भगवानको शिवलिङ्ग प्रगट भएर आकाशवाणी भयो ब्रह्माजी अनि विष्णुजी दुवैसँग मेरो अनुरोध छ म प्रगट भए ज्योतिर्मय रूपमा ब्रह्माजी माथि जानुस् र भगवान नारायण तल जानुस् यो भर्खर प्रकट भएको शिवलिङ्गको शिर कहाँ छ ब्रह्माजीले पत्ता लगाएर आउनु पर्यो र यो शिवलिङ्गको जड जरा कहाँ छ त्यो भगवान विष्णुले पत्ता लगाएर आउनु पर्यो जो पहिली पत्ता लगाएर आउँछ ऊ ठुलो मैले घोषणा गर्दै ल जानुस् भगवान शंकरले भनिदिनुहुन्छ ब्रह्माजी हतार हतार शिर तर्फ जान्छन् भगवान नारायण जरा तर्फ जानुभयो जड खोज्दै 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 जाँदा श्री नारायण सोच्नु भएछ यी त साक्षात शंकर हुन् इनको जड भेटिने वाला छैन बरु फर्केर आऊ त्यसमै आनन्द हुन्छ भगवान नारायण फर्केर आउनु भएछ उता ब्रह्माजी मनमा लागेछ ओहो अब त नारायणले जड पत्ता लगाएर आइसके होला म पनि शिर पत्ता लगाएर आएँ भनेर भनिदिनु पर्यो झुटो बोलिदिनु पर्यो शिर पत्ता लगाएँ भनिदिन्छु तर पत्ता लगाउन त लगाउने भए के लिएर जाने त प्रमाण पनि त चाहियो पत्ता लगाएँ भने त प्रमाण चाहियो त्यसपछि सबैभन्दा पहिले त्यहाँ केतकी पुष्प रहेछ केतकी पुष्पलाई टिप्नु भएछ र यही पुष्प मैले शिरमा भेटेर लिएर आएँ भनेर भन्नु पर्यो केतकी पुष्प शिरमा भेटेर लिएर आएँ भनेपछि अब केतकी पुष्पले केही बोल्न सकेन सृष्टि त ब्रह्माजीले गरेको छ के बोलाउँ त्यहाँ फर्केर आउँदै थिएँ आउँदा आउँदै गौ माता भेटिएछ बाटोमा गौ मातालाई भन्नुभएछ हजुरले भगवान शंकरको अगाडि एक शब्द बोलिदिनु पर्छ के बोलिदिनु पर्यो भन्दा शिवलिङ्गको शिर भेटेर मैले दुधले अभिषेक गरेर आएँ भनिदिनु पर्यो गौमाता भन्नुहुन्छ म त झुट बोल्न सक्दिनँ मलाई माफ गर्नुहोस् ब्रह्माजी भन्नुहुन्छ होइन यदि झुट बोलिनस् भने तँलाई म अहिले अन्त्य गरिदिन्छु तेरो नष्ट गरिदिन्छु किनभने सृष्टिकर्ता त म हुँ नि तेरो सृष्टि नै गर्दिनँ तैँले बोल्नै पर्छ बाध्य भएर गौमाता बोल्नको लागि तयार हुनु केतकी पुष्प र गौमातालाई लिएर ब्रह्माजीबाट प्रसन्नको साथमा आउँदा त नारायण अघि आएका छन् यिनले अघि पत्तो लगाएर आएछन् कि भनेर हेर्दा त नारायणले भन्नुहुन्छ मैले त जड पत्ता लगाउन सकिनँ प्रभु म फर्केर आएँ तब भगवान्ले भन्नुहुन्छ ब्रह्माजी तपाईँले पत्ता लगाउनु भयो ब्रह्माजीले भन्नुभयो लाए प्रभु लाए के प्रमाण छ यी हेर्नुहोस् त हजुरको शिरमा यो केतकी पुष्प चढेको थियो यो लिएर आएको छु अनि यो गौमाता छिन् यिनलाई सोध्नुहोस् त यिनले दुधले अभिषेक गरेर आएकी छिन् भर्खर गौमातालाई सोध्नुहुन्छ हो अब गौमाताले भन्छ हो प्रभु
भगवान शंकर का आखा राता राता हुन लागे। क्रोधित भएर भगवान भन्नुहुन्छ, ब्रह्मा तिमी जस्तो झूठो मैले आजसम्म देखेको थिइन, आज म तिमीलाई श्राप दिन्छु। यो धरतीमा सबैको पूजन हुन्छ तर ब्रह्मा तिम्रो पूजन हुनेवाला छैन, तिम्रो मन्दिर कहीँ नबनोस्। ल हेर्नुहोस् कसले श्राप दिएको रहेछ ब्रह्माजीलाई। ब्रह्माजीको मन्दिर छ कहीँ देख्नु भएको छ? ब्रह्माको मन्दिर छैन, तिम्रो पूजन हुँदैन, तिमीलाई मैले श्राप दिएँ। ब्रह्माजीलाई श्राप दिनुहुन्छ, केतकी पुष्पलाई भन्नुभयो आजदेखि उपरान्त यो पुष्प म माथि कसै कसैले कहिले नचढाउनु, जसले चढाउँछ त्यसलाई पनि म श्राप दिन्छु। यस कारण केतकी पुष्प कहिले नचढाउनु। गौमातालाई हेरेर भन्नुहुन्छ, गौमाता मलाई थाहा छ तिमी बोल्न चाहँदैनथ्यौ झुठ, तर यिनले भने तेरो सृष्टि अन्त्य गरिदिन्छु, त्यही भएर बाध्य भएर बोल्यौ, तर पनि तिमीलाई श्राप पनि दिन्छु र बाटो पनि देखाइदिन्छु। दुइटै श्राप के दिनुभयो, कठिन कलिकालमा तिम्रो अवस्था यस्तो होस् कि तिमी रोड रोड भौतारी हिँड्नु परोस्, भोजनको आहाराको खोजीमा निस्किँदा पनि मनुष्यले तिमीलाई मान सम्मान गर्नेवाला छैन। एक दोस्रो, तिम्रो दुधबाट यदि मलाई कसैले अभिषेक गर्यो भने त्यो भक्तको म जीवन उद्धार गरिदिन्छु। तर कठिन कलिकालमा पनि तिम्रो वंश नष्ट नहुने वरदान मैले तिमीलाई दिन्छु भन्नुहुन्छ। बोल्नु शिव शङ्कर भगवानको जय। आउनुहोस् एउटा भजनमा आनन्द लिऊ भगवान शङ्करजीको। आज बडो पावन पवित्र दिनमा छौँ, यो सोमबारको दिन व्रतको दिन भगवान शङ्करको महिमा श्रवण गर्दैछौँ। यसरी पाँच शिरको वर्णनको साथ साथमा अगाडि कथामा जानेछौँ, एउटा भजनमा आनन्द लिनुहोला। आनन्द कन्द भगवानको जय। कैलासमा भोले बाबा डमरु डमा डम्मा डम्मा पार्वती नाचिन पायल छम्मा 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 कैलासमा भोले बाबा डमरु डम्मा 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 पार्वती नाचिन पायल छम्मा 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 पार्वती नाचिन पायल छम्मा छम्मा बेल पत्र चढाउ धम्मा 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 शिवजीला बेल पत्र चढाउ धम्मा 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 पार्वती नाचिन छुरा छम्मा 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 पार्वती नाचिन छुरा छम्मा छम्मा चढाउ धम्मा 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 शिवजीलाई गङ्गा जल चढाउ धम्मा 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 पार्वती नाचिन पायल छम्मा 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 पार्वती नाचिन पायल छम्मा Thank you.
शिवजीलाई पुष्प चढाऊ धमा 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 शिवजीलाई फूल चढाऊ धमा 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 पार्वती नाचिन पायल छम्मा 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 पार्वती नाचिन पायल छम्मा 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 कैलासमा भोले बाबा डमरू डमा धमा धमा कैलासमा भोले बाबा डमरू डमा धमा धमा पार्वती नाचिन पायल छम्मा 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 शंकर भोलेनाथ को जय हो श्री शिव महापुराण को जय हो।